बालिन शाहको निर्णयलाई उल्ट्याउँदै सडक विभागले यतिखेर बालिन शाहले खनेको सडक पुरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। बालिन शाहले फुटपाथ बढाउनको लागि सडकका छेउछेउमा खनेर फुटपाथ बढाउने भनेर काठमाडौँ महानगरपालिकाले निर्णय गरेको थियो र यो कार्यक्रम कानुन विपरीत भएको भन्दै सडक डिभिजन कार्यालयले यतिखेर यो निर्णयलाई उल्ट्याएर यहाँ सडक पुरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँका स्थानीयहरूको पनि हित विपरीत काम गर्यो काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले भनेर स्थानीयले आरोप लगाएको दृश्य पनि हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ त्यतिखेर न्युरो इलाका अस्त व्यस्त बनेको अवस्थामा छ। स्थानीय बासिन्दाहरू सडकमै उत्रिएका छन्। सडक डिभिजन कार्यालयका गाडीहरू तपाईँले सडकभरि भरिएर खचाखच भरिएको दृश्य पनि तपाईँले देख्न सक्नुहुन्छ। अहिलेसम्म काठमाडौँ महानगरपालिकाले खै सार्वजनिक सुनवाई गर्यो? सार्वजनिक सुनवाई गर्नु पर्यो, स्थानीय मान्छेसँग सोध्नु पर्यो, जनप्रतिनिधि राख्नु पर्यो, तब कतै यो काम भन्छ। त्यही त महानगर र सडक विभाग बिचको यो तसनले गर्दाखेरि चाहिँ जनताको कर दोहन भयो। यो महानगरको सडक विभागको र महानगरको र सडक विभागको जुन त्यो एक टक खाल्यो भन्ने तपाईँहरूलाई जुन भ्रम छ नि, त्योभन्दा 5 महिना अगाडिदेखिको चाहिँ यो सडक साना बनाउने छ। यो त खालि तपाईँलाई एउटा बाना मात्र बनाएको काठमाडौँ महानगरपालिकाले, र आज तपाईँले बिहान मात्र एउटा स्ट्याटस हेर्नुहोस् काठमाडौँ महानगरपालिकाको हाम्रो भएको यो काण्डलाई गिरी बन्धुसँग जोडेर चाहिँ ओलीलाई धन्यवाद दिएको छ। त्यो कुरा तपाईँले हेर्नुभएको छ। न्यू रोडको स्थानीय जनताहरू जुन चाहिँ नि हामीलाई बाटो सानो हुन्छ, अर्को नै कुनै वैकल्पिक बनाऊ भन्दा न्यू रोडमा मैले पेटी ठुलो बनाउन लगाएको, न सडक सानो बनाउन लगाए जनता उस्काएर चाहिँ तपाईँले पेटी नै सडक नै बनाउनु भयो, त्यसको लागि धन्यवाद ओलीजी भनेर ओलीलाई पेलेको छ। अब त्यस्तोको कुरा तपाईँहरू सुनेर यहाँ आउनुहुन्छ। हामीलाई गिरीबन्धु के मतलब? हामीलाई गिरीबन्धु हामी त हाम्रो स्थानीयलाई कसरी सजिलो हुन्छ, कुन आधारले चाहिँ नि हामीहरू चाहिँ कसरी अगाडि बढ्ने, जनतालाई कसरी दिने? किनभने हामी त आज होइन कि युगौँदेखि, तपाईँहरूलाई थाहा होला हजुर कति यहाँको हुनुहुन्न होला, हाम्रो बाउआमा कतै हाम्रो नाता कुतुकमा छ भने पूजाको सामान किन्न जानु पर्यो भनेपछि असन जानुहोस्, मरु जानुहोस् भन्ने ठाउँ हो। खै पनि भने मैले अहिले पनि तपाईँलाई रिङ रोडभन्दा बाहिर गइसकेपछि कहाँ जाने भन्दा सहर जाने भन्छ, त्यो सहर हो एकदमै त। 11 मिटरको बाटोलाई 7 मिटर बनाउँछ, अहिले 11 मिटरमा त जाम छ, 7 मिटरको बनाइसकेपछि दमकल यहाँ छ, र यो जति पनि 23 नम्बर ओडा, 24 नम्बर ओडा, 25 नम्बर ओडा, 27 नम्बर ओडा, 19 नम्बर ओडा, 22 नम्बर ओडाको मेन निकासा बाहिर निस्किने बाटो भनेको न्यू रोड, यो कुरा पनि सबैले हेक्का र सङ्घीय सरकारको अन्डरमा बसेकोमा काठमाडौँ महानगरपालिकाले हस्तक्षेप गर्ने होइन, समन्वयमा गर्नुपर्छ। जनतालाई जताबाट सुख दिने हो नि, जनतालाई साथ दिने हो नि, जनतालाई साथै नदिकन 15 दिनभित्रमा जवाब नआएको हुनाले सचिवसँगै बसेर चाहिँ नि त्यो चाहिँ नि निर्णय सदर हुन्छ। 15 दिनपछि जवाब आएन भने उसले फेरि पत्र पठाउँदा मैले यो गर्दैछु नि भन्नाले यो तानाशाही तवरले चाहिँ यो सडक विभागले रात रात आएर गरेको होइन। अहिले मात्र मैले एउटा इन्टरभ्यूमा हाम्रो नगरका प्रहरीका प्रमुखले के भन्नु भने रात रात आएर गर्नुभयो, होइन, बिहान 6:30 बजी उहाँहरूले हो रात रात खनेको। तर सडक विभागले एउटा विज्ञप्ति जारी गर्यो, महानगरले सुन्दैन नि त, सुनवाई गरिदिएन, फेरि सडक विभाग आफै आएर पुर्नुपर्ने अवस्था आयो, खन्ने चाहिँ महानगर, पुर्ने चाहिँ सडक विभाग। त्यही त अचम्मको कुरा यही छ कि अहिलेसम्म त्यही त भइरहेको छ नि, तपाईँ सबै ठाउँमा ड्याङ ड्याङ भन्दै आएको छ, त्यसपछि सडक विभागले विचार गरिरहेको छ नि। बालेनले बनाएको भने के छ भने अहिले तपाईँसँग खुसी जानुहोस् त, छिर्ने बित्तिकै हैजा लाग्ला जस्तो छ, बालेनले मिडिया बनाएको हो, त्यो छलफल नगरिकन म नै चाहिँ सर्वोपरि हो। 32 नम्बर 32 वडा भएको एउटा काठमाडौँ महानगरपालिका जुन राजधानी पनि भनिन्छ, सङ्घीय राजधानी भयो, त्यहाँको मेयर म, त्यहाँको म एउटा चाहिँ उच्च संस्था हो, म नै राजा, आएम किङ पछाडि साहेको हुनाले, त्यो प्रविधि चाहिँ हुँदैन बालनज्यू। म बालनज्यूलाई चाहिँ यही कुराबाट हुन्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन, र कानुनलाई बित्ने काम नगरौँ। सडक विभाग अथवा खानेपानी सबैसँग समन्वय गरेर समस्त जनताहरूलाई सुख सुविधा दिनु होला भन्ने बालेन्सलाई पनि म एकदमै मेयरज्यूलाई हार्दिक धन्यवाद गर्छु। यस्तो विवाद आएर 24 र 22 को दाजुभाइलाई लडाउने काम नगरिदिनुहोस् प्लिज, धन्यवाद। कुरा राखेर बहस गरेर यसको भावी के यसको असर पर्नेछ, र साथै यसले गरेर यो एउटा 24 वडाको मात्रै कुरा होइन, यहाँबाट हाम्रो 19 वडा पनि जान्छ, हाम्रो 25 वडा पनि जान्छ, हाम्रो 26 पनि जान्छ, हाम्रो 22 पनि जान्छ, त्यो वडाहरूलाई पनि यो आवश्यक हो। यो एउटा मुहान हो, यहाँ मुहानै बन्द गऱ्यो भने त्यो सँगसँगै जुन प्रभावित हुन्छ कि हुँदैन त्यो तपाईँहरूले पनि यहाँ बुझेको हो। त्यसैले यो बिल्कुल उहाँले समन्वय नै नगरिकन गरेको, र अर्को एउटा बालिन्जीलाई प्रश्न,
उहाँले साँच्चै नै हो भए हामीले तपाईँहरूले कतिको त भालेनको समर्थन पनि होला, कसैले कसैको समर्थन नगर्नु भने उहाँलाई पनि यसरी नै मजाले छ सातवटा क्यामेरामा दिनको एकपल्ट लाइभ इन्टरभ्यू दिन लगाउनु उहाँले। उहाँले पहिले के भन्नुभयो जित्नुभन्दा अगाडि मेयर भनेकोलाई फोन गरेर आशा भेट्ने हुनुपर्छ भन्यो। अहिले उहाँलाई भेट्नलाई प्रधानमन्त्रीलाई भेट्नुभन्दा पनि गाह्रो, उहाँले कसैले समन्वय गरेको छैन, उहाँले डाइरेक्ट निर्देशन दिन्छ, त्यही निर्देशन सही जस्तो लगाएर हुटुटु भइरहेछ। त्यसैले तपाईँहरू समर्थनै होस् त्यस्तो मेरो भन्नु के रिङ रोडभन्दा बाहिर जानुहोस्, कहाँ जानु भएको छ तपाईँ दाइ भनेर सोध्यो भने हामी सहर जानु लागेको छ, हामी सहर जाँदैछौँ भनेर अहिले पनि भन्छ। त्यो सहर हो यो नेपालको राजधानी काठमाडौँ र काठमाडौँको राजधानी न्यु रोड। सङ्कटग्रस्त कुनै हालतमा पनि भएको छैन। अब यो सडक सानो बनायो भने सङ्कटग्रस्त हुन्छ। किन भन्नुहुन्छ भने अहिले 24 कुरा गरौँ, हाम्रो दाजुभाइको वडा हो, स्मरण गरौँ आजभन्दा 3-4 वर्ष अगाडि मखन शिवजीको मूर्तिभन्दा पछाडि एउटा घरमा आग लागिरहेको, त्यहाँसम्म दमकल पुग्दा त्यो घर खरानी भइसक्यो, त्यो बेला यो बाटो ठुलै थियो र अब यसलाई सानो बनाइसकेपछि त्यहाँसम्म दमकल जानलाई कति टाइम लाग्ला, यो कुरा त मनन गर्नु पऱ्यो नि होइन। र 24-23 जुन बिरामीहरू भयो भने लैजाने भनेको सबभन्दा चाँडै वीरस्थल हो। 11 मिटरको बाटोमा तपाईँलाई 7 मिटर बनाएपछि त्यो एम्बुलेन्स कसरी दौडिने, एउटा एम्बुलेन्स आउने बित्तिकै साइड लगाउनु पर्छ, त्यो साइड लगाउने रोड भाइ, जब कि संसार नेपालभरिका मान्छेहरू बजार आउने भनिसकेपछि न्यु रोड आउने, त्यो त सोतै तपाईँलाई गाडी पनि जाम हुन्छ होइन। र काठमाडौँ नगरपालिकाले पार्किङ हटायो, विरोध भयो, तर जनतालाई थाहा छैन कि 22-23 वडा बच्चाले त्यो पार्किङ हटाइसकेपछि व्यापारीहरूको आन्दोलन हुने बेलामा होइन धरारा मुनिको चाहिने पार्किङ खोल्नुपर्छ भनेर मुख्य कार्य गर्ने 22 वडा अध्यक्ष मेरै अगाडि उहाँले नगरपालिकामा फोन गरेर धरारा मुनि खोलिदिनुहोस् है। यसको चलन्त उदाहरण भन्ने हो भने तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ, त्यहाँ राखेको सबै सिटिसी क्यामेरा 22 वडासँग भिजुअल छ अहिले पनि, र 22 वडालाई अहिले जति पनि भनेको छ त्यो गलत हो। ठिक छ, अब समस्या के हो त नि, अब समस्या त केही पनि, समस्या यथावत हुनु पर्यो। पार्किङ हटाइयो, पार्किङ हटाउँदा पनि त्यो समस्या आयो, अब त्यही समस्या कहाँ छ भने होइन सर, समस्या कहाँ छ भने समस्या कसले देखाएको छ, समस्या देख्ने भनेको स्थानीयले हो, बाहिरको मान्छे त हिन्दी मात्र होइन, हामीले समस्या देखाएको छैनौँ, जुन एटिट्युड छ त्यही। र अर्को एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने यहाँ जति पनि मिडिया साथीमा, यो जुन कार्य काठमाडौँ नगरपालिकाले गरेको छ त्यो कानुन विपरीत छ। सडक एन 2031-19 स्पष्ट लेखेको छ 8 मिटरभन्दा मुनि 13, 8 मिटरभन्दा माथि मेरो, र यो बाटो सङ्घीय सरकारको अन्तर्गतमा पर्छ। र जुन यो काम गरेको छ, जुन यसले पेटी बढाउने भन्ने कुरा काठमाडौँ महानगरपालिकाले गरेको छ, त्यो सरासर चाहिने कानुन विपरीत छ। र आज सडक विभागले यो बाटो यथावतै राखेर चाहिने कानुनभन्दा माथि कोही पनि छैन, भनेको मेयर बालन शाह आफ्नो क्षेत्र अधिकारभन्दा बाहिर आएका हुन् अवश्य, त्यही हो अवश्य, किनभने 8 मिटरभन्दा मुनि मात्र उसले बनाउने हो, 8 मिटरमाथि त उसले सडक विभागसँग समन्वय गरेर मात्र गर्न पाइन्छ। र समन्वय गर्ने बेला उसले पत्र पठाइदिए, 15 दिनभित्रमा जवाब आएन त्यो ओके हुन्छ, दोस्रो पत्र पनि पठाउनु पऱ्यो नि त, किनकि फोहोर एरिया छुँदैछ उसले, त्यसपछि आएन भने उसले चाहिँ नि जनतासँग बस्नु पऱ्यो, स्थानीयको चाहिँ नि जनप्रतिनिधिसँग बस्नु पऱ्यो, एउटा सार्वजनिक सुनवाई गर्नु पऱ्यो 24, 23 र 22 राखेर कि मैले यसो गर्दैछु है। त्यो कुनै पनि खबर नगरिकन रातारात आएर यहाँ खन्यो, सडक विभागले त दिउँसो आएर बिहान आएर गऱ्यो, नगरपालिकाले खन्ने बेला राति खन्यो, भन्नुभएन राति आएर पेल्नु खोज्या, तर स्थानीय जनताले हुँदैन किन यसले धेरैलाई मर्का पर्छ, यो बाटो बनाउनु दिन होइन, फुटपाथ बढ्दा पनि त स्थानीयहरूकै लागि त हुने हो, फुटपाथ बढ्ने भन्दा यहाँ प्रयोग गर्नेहरूको लागि नै हुने हो भन्ने, त्यसको बाहिर के आयो भने फुटपाथ बढाउन खोज्दा हिँड्नलाई सामना हुँदा यसको जवाब पनि दिन्छु, यसको जवाब पनि म दिन्छु तपाईँलाई, बाहिरको मान्छे जस्तै अस्ति नगरकार्य समितिमा 24 काम गर्दैछ तपाईँ 22 के मतलब हो भन्ने एउटा भनेको थियो नि, त्यस्तै स्थानीयवासीको समस्या बाहिरको समाज मान्छेलाई के थाहा,
उनीहरू त बजार आउने हो, घुम्ने हो, जाने हो, होइन भन्छन्। होइन एउटा एउटा योभन्दा अगाडि एउटा चाहिँ नि तपाईँको जस्तो च्यानललाई मैले दिएको थिएँ, त्यसमा चाहिँ नि मलाई 120 गाली आएको थियो। मैले प्रत्येक गाली गरेको चाहिँ तपाईँलाई प्रोफाइल खोलेर हेरेँ, त्यसमा 60% फेक छ, 25% काठमाडौँभन्दा बाहिरको मान्छे छ, 15% यहाँको स्थानीयहरू छ, आदि मिश्रित छ। भनेपछि एउटा साइबर क्राइमै छ ला। अनि मैले यसो विचार गरेँ, यो कुरा पनि मैले राख्नुपर्छ, यो मलाई मात्र यस्तो हो कि यो न्यू रोडको मात्र भनेर बालेन सरको हाम्रो काठमाडौँमा अरू पेजमा हेरेँ त्यही मान्छे गाली गर्ने भने उनीहरूको काम छैन। मैले एउटा टिकटकमा भिडियो राखेँ यहाँको राजु पाण्डेसँग डिस्कस भएको, अनि मैले कमेन्ट अफ गरेँ। मेरो अर्को भिडियोमा गएर ए तुरी किन कमेन्ट अफ गरेँ भनेर त्यसको पनि मैले प्रोफाइल खोलेर हेरेँ, त्यो पनि फेक आयो। मेरो नाम सरजु राउत, म सरजु राउत यहाँको स्थानीय सरजु राउत हजुर। अनि त्यो भइसकेपछि अब यो सबभन्दा ठुलो कुरा चाहिँ नि लास्टमा भन्ने पर्ने बेलामा सडक एकको एनको चाहिँ नि 2031 विपरीत कार्य भएको हुनाले कानुनभन्दा माथि कोही पनि हुँदैन भनेर सडक विभागले चाहिँ जुन यथावत स्थितिमा ल्याए त्यसको लागि सडक भयो भन्दा, अब अर्को समस्या जस्तै हजुरले भनेको पेटी ठुलो चाहिन्छ अथवा सडकलाई कसो गर्ने भन्ने कुरामा चाहिँ हामी जनप्रतिनिधिहरूलाई आवाज दिन्छौँ, यो समस्या आएको छ यसलाई कसरी गर्ने, अर्को पनि विकल्प छ, विकल्प अनुसार कुनै पेटी नबनाएर चाहिँ तपाईँलाई डिभाइडरहरू दायाँ बायाँ राखेर चाहिएको बेला सानो चाहिएको बेला ठुलो पनि गर्न सकिन्छ, यसरी चाहिँ चाहिने कुरामा चाहिँ। तर अहिले अहिले पछिसम्म चाहिँ के देख्यो भने सडक विभाग र महानगर बिचको एउटा पसलको कारण अलिक यो विवाद सिर्जना भएको, त्यो त तपाईँलाई देखिन्छ, तपाईँलाई कसरी एउटा सिधै भन्छु दिएनन् भन्ने बाहिर भन्नु हल्ला आउने, त्यो हल्ला त तपाईँहरूबाट हुने, यो त अलिक असह्य, यो चाहिँ कसरी यो हल्ला आउने देखेँ अन्तर चाहिँ मैले यो मिडियाबाटै देखेँ होइन, किनकि तपाईँलाई झापामा चाहिँ गर्मी खाएर बसेको मान्छेलाई काठमाडौँमा चाहिँ उसले कुरा गरेर आउँछ होइन, यो सडक विभाग र उसको टसन भन्ने चिज यो हालचाल निस्केको हो, तर यो कार्य भन्ने चिज तपाईँलाई धेरै अगाडिको चाहिँ नि काठमाडौँ नगरपालिकाको चाहिँ एउटा प्रोजेक्ट बनाएर भन्न त के भनेको छ भने स्वतन्त्र रूपमा आएको मेयर भएर यो काम गर्न सके उनी सकेनन् भन्ने पनि कुराहरू आउँछ, मैले सकेन लिएका हुन् कि भन्ने, होइन यसमा पार्टीगत छैन, स्थानीयवासीमा पार्टीगत कुनै पनि छैन, 24 वडा आधा छ काङ्ग्रेस हो होइन, 23 काङ्ग्रेस एमाले हो, त्यसपछि हाम्रो 22 एमाले हो, तर यो कुरामा चाहिँ हामी पार्टीगतमा केको छैनौँ, यो तपाईँहरूको जस्तो च्यानलहरूले चाहिँ यो एमालेको झोले अथवा चाहिँ काङ्ग्रेसको झोले भन्ने कुरा चाहिँ यो चाहिँ त त्यही कमेन्टबाट आएको हो, स्थानीय बासिन्दामा चाहिँ हामीले कहिले पनि पार्टीगतबाट गएनौँ, चुनावमा मात्र सैद्धान्तिक लडाइँ लड्यौँ तर अरू बेलामा हामीले कुनै झोले छैन, यो त स्पष्ट भन्ने भन्यो भने हाम्रो काठमाडौँ महानगरपालिकाको मेयरज्यूले